अहिले होस् राम्रोसँग छैन कतिचोटि जति जोस हुनुभयो त्यो चाहिँ अहिले चाहिँ त तपाईँलाई एकदम सजिलो भएको छ त्यस्तो गाह्रो कस्तो लाग्छ तपाईँलाई चाहिँ हामीले चाहिँ अब अवस्था थियो हजुरसँग आउनुभएको मान्छेले चाहिँ खास विश्वास नगरेको जस्तो तरिकाले नै कुरा गर्नुपर्छ तपाईँलाई याद छ होला है किन अपरेसन गर्ने त अहिले तुरुन्तको तुरुन्त किन अपरेसन गर्ने प्रमाण के छ त्यसमा हामीले रिस्क लिएर भए पनि गर्नुपर्ने स्थिति तपाईँको ज्यान मात्र जोगाउनु पर्छ अहिले त त्यस्तो लाग्छ नि यहाँको उपचारको सन्तुष्ट हुनुहुन्छ होस् अब यति बेला सक्यो भने उसमा ल्याएको पऱ्यो यहाँले ठिक भयो नि अब कसरी काम गरेको हो अरे व्यक्ति घर घर त्यस्तो एक सिपी होस् भयो कि त्यो पेटमा त्यस्तो खुन जमेको हिजो गरेर हामीलाई थाहा भएन कि स्यासी स्यासी चिसो होला दिनभरि काम गरेको भन्ने पछिलाई लागेको भए चाहिँ अब घरको मैले फेरि म माइत तर्नु त क्या तल घरमा कि माइत तर्नुपर्छ भयो बिरामी भएपछि बेनी लैजाने यहाँ राख्दिनँ भनेर मैले तलबाट फोन गरेँ भने त्यहाँ माथि गएर प्यारी बोलाएर त लिएर आएको हजुर उठेर होस् न आउने उठेर बिहोस् अनि अब यस्तो मन टयर भएको राम्रो भएपछि त राम्रो लाग्यो सोच्नु थियो यस्तो यस्तो किसिमको सेवा छ हस्पिटलमा भन्ने अब सोच्यो नि परे थिएन अब परे परेपछि सोध्नु परेन आफैलाई पऱ्यो होइन हजुर कस्तो अवस्थामा हुनुहुन्थ्यो अब आफूलाई पीडा परेको यहाँ आएर अब यो सेवा लिइसके पछाडि चाहिँ अहिले चाहिँ यो जुन स्वस्थ हुनुहुन्छ नि अहिले चाहिँ अब नयाँ जम्मा जीवन पाए जस्तो फिलिङ भएको छ कि अरूभन्दा नि हामीले जस्तो यङ डक्टरहरू चाहिँ झुकिनुहुन्छ तर फेरि महिनावारी भएको छैन भनेपछि ए भनेपछि उहाँको चाहिँ त्यस्तो नराम्रो छ केही पनि छैन होला भन्ने सोचिन्छ तर पाठ्यघरमा नरहिकन बच्चा पाठ्यघर बाहिर हुँदा त्यो फुटिसकेपछि रगत बग्दाखेरि कहिले कहिले महिनावारी भए जस्तै गरेर खुन बग्ने हुन्छ र धेरै मान्छेहरू त्यही झुकेर त्यो बारेमा जाँचै गर्न छुट्याइ छुट्ने हुन्छ उहाँको पनि लगभग लगभग सुरुमा चाहिँ हामीले अरू ग्यास्ट्रिक स्यासिक नै जस्तो होला कि भन्नेतर्फ पनि सोचाइ थियो पछि चाहिँ जब आएर हामी आएर हेऱ्यौँ हेरे पछाडि त भिडियो एक्सरे गर्ने बित्तिकै यो तुरुन्तै अपरेसन नगरी नहुने अवस्था हो भनेर तुरुन्तै अपरेसनमा उहाँलाई चाहिँ अल्ट्रासाउन्ड रुमबाट हामीले वार्डतिर पनि नलगिकन सिधै अपरेसन कोठातिर लिएर गयौँ रगतको व्यवस्था हामीले त्यही बेलामा अन द वे नै व्यवस्था गर्दै गयौँ उहाँहरूले बरु थाहै पाउनुभएको थिएन रगत कसरी व्यवस्था भयो भन्दै हुनुहुन्थ्यो उहाँहरू कताबाट आउँदैछ त रगत भन्दै हुनुहुन्थ्यो होइन रगतको हामी चाहिँ यताबाट पुग्यो म्याग्दीवासीहरूमा सबैभन्दा राम्रो भनेको चाहिँ रगत दिएर जीवनदान दिने जुन यहाँ चाहिँ चलन छ त्यो चाहिँ एकदमै सबैले चाहिँ धन्यवाद भन्ने पर्छ पाठ्यघरमा जुन बच्चा बस्नुपर्ने हो पाठ्यहरू भित्रपट्टि बस्नुपर्ने हो त्यो चाहिँ कहिले कहिले बच्चा शुक्रकीट र उसको अन्डाको मिलन भइसकेपछि जुन पाठ्यघरमा आएर आउनुपर्ने ठाउँमा बिचमा नै रोकियो रोकिएर त्यही ठाउँमा नै बच्चा चाहिँ बढ्दै गए पछाडि त्यो ठाउँमा त पाठ्यघर जस्तो बढ्न सक्ने तन्किन सक्ने ठाउँ हुँदैन त्यस पछाडि त्यो फुटिदिन्छ फुटेपछि त्यो वरिपरिको रगतको नसाबाट रगत बगेको बगे गर्छ र त्यस पछाडि मान्छेमा त 4-5 लिटरभन्दा बढी रगत हुँदैन त्यसमा नि आधा हजुर आधाभन्दा बढी रगत बग्ने बित्तिकै मान्छेको ज्यानै बचाउन नसकिने हुन्छ उहाँको लगभग पेटभित्र नै रगत 3 लिटरभन्दा बढी रगत थियो र त्यस पछाडि त्यो रगत झिकेर अनि त्यसको रगत बन्द गरे बगिराखेको ठाउँ बन्द गरे पछाडि अरू रगत बन्द शरीरमा रहन सक्छ ज्यान मान्छे यो रियर त रियर नै हो खास त्यति धेरै हुँदैन र विकट ठाउँमा हुँदाखेरि धेरै जसो गर्भवतीहरूले ज्यान गुमाउनु पर्ने अवस्था हुन्छ नेपालमा अझ पनि विकट ठाउँहरूमा कहिले कहिले यङ लेडी चाहिँ जवान महिलाहरू चाहिँ यत्तिकै बितेको देख्छौँ होइन र कारण के हो भन्ने पनि थाहा नहुने गरेर बितेको देखिन्छ पेट दुख्यो आफै ज्यान गयो भन्ने हुन्छ तर अहिलेको यो उसमा चाहिँ चिकित्सकहरू जहाँ ठाउँ पुगेको छौँ त्यो ठाउँमा चाहिँ हामीले पत्ता लगाएर सहयोग गर्न सक्छौँ कुखुरा पठाउने त्यो तपाईँहरूलाई चाहिँ हामीले उहाँ जिउँदो पठाउन सक्छौँ धनकुमारी के गुरुङ थामडाँडा हो घर हजुरको नाम चन्द्रकुमार गुरुङ होला नि यस्तो बाँच्न गाह्रो हुने होला अब उता लग्न नसकेपछि यहाँ उद्धार नपाएपछि बाटैमा सकिने होला
भनेर हामीले सानो मनमा थियौँ, हजुर, यहाँ लिएर यस्तो उपचार पाएर यो राम्रो हुँदाखेरि एकदम खुसी छौँ क्या। भनेपछि खेतमा आलु रोप्दाखेरि, आलु रोप्दाखेरि हजुर कति गते, 19 गते, 19 गतेको दिनभरि आलु लगाएको, हजुर, बेलुकी 4 बजे बाटो भयो, बिमार भयो, ग्यास्ट्रिकले होला भन्ने पट्टि लगाएर घरले झोलसोल बुना टाटो टाटो खाऊ टाटो नसित भोलि उपचार गर्न भोलि जाने भन्नुभयो रहेछ। त्यहाँ त मैले माइतबाट फोन गरेर कस्तो भइस भन्दाखेरि त म मर्न लाएँ, मैले मेरो प्राण जान लायो भन्दै चिल लागेको सुने। त्यही भएर म एक्लै उग्लेर गाडी व्यवस्था गरेर त्यहाँ त घरको म भएर नि त लिएर आएको क्या राति चाहिँ।